स्लो स्लो होइन सर तपाईँको यो होइन चाबी अन गरेर ब्रेक दबाएपछि बोल्दा पो लाइट बोल्दा मलाई थाहा हुन्छ तपाईँको ब्रेक So hello and what's up everyone, it's your handsome YouTuber from Pokhara, AKR here again with another good video. So आज चाहिँ हामी going for another Saturday ride. So Saturday भन्ने बित्तिकै चाहिँ राइड डे सुरु भयो है. अहिले तपाईको लकडाउनले गर्दाखेरि चाहिँ जहिले पनि राइड डे हो कि हैन, टाइम निकालेर राइड जान त मिल्छ, तर शनिबार भनेपछि कुरै छुट्टै हुन्छ नि त. सो अब चाहिँ दिप दाइ म सागर दाइ भएर चाहिँ अब हामी जीसी सरको वर्कसपमा जान लागेको छौं है गाइस. So चाहिँ फुलबारीको येल्लो ब्रिज अल्सो नोन एज पब्जी ब्रिज, उतातिर रामी हिमालको सिन देखिन्छ है. सो पोखरा आउँदाखेरि यहाँ पनि फोटो खिच्न आउनु होला गाइज. सुरेश सर ल ल सो केटाहरू चाहिँ फुल जोसमा चलाएको छन् गाइज बाइक हैन. अब धेरैमा अब निस्किन पाएको छ यसरी राइड. अहिले चाहिँ म एयरपोर्ट साइडतिर छु र म चाहिँ धेरै कुदाउन गाइज. यो बाइक कुदाउन खोजे चाहिँ हिमालयन चाहिँ कुद्छ हैन, बुलेट जस्तो हैन. बुलेटमा एकदमै भाइब्रेसन छ, कुद्दैन हैन, तर हिमालयन चाहिँ कुद्छ के गाइज. हिमालयन तपाईले इजिली 130-40 सम्म चलाउन सक्नुहुन्छ दुईजना मजाले लङ टुरमा है. सो वी आर हियर एट बिरौटा है गाइज, बिरौटा. हेलो रेकेज. सो अब चाहिँ हामी हल्का अगाडिबाट चाहिँ भित्र छिर्ने होइन फुस्रे खोला जानको लागि. र म धेरैचोटि गइसकेको छु फुस्रे खोला, अनि तपाईँलाई थाहा पनि होला है. सुरेश सरको एक्जस्ट चाहिँ हिजो पुलिसले समात्यो होइन, अनि समातेर चाहिँ अहिले सुरेश सरले एक्जस्टै अरे के अरे स्टक एक्जस्टै हाल्नु भइरहेको छ क्या. त्यही कस्तो अब लाउड एक्जस्ट सुनेको बानी परेको सुरेश सरको, कस्तो खल्लो खल्लो लाग्यो के गाइज. त्यस्तै हो, लाउड एक्जस्ट चलाएर पछि स्टकमा झर्नु पऱ्यो भने मजै आउँदैन. त्यही भएर सकेसम्म स्टकै राख्ने गाइज, बाइकलाई मोडिफाई नगर्ने. जान्दिम सुरेश सर ल यो हो नि त शैली. अन्ना हालिदिम जान्छ होला. पाऊँ यो हाल्दै बिस्तारै बिस्तारै चलो. राजा हो नि हजुर, बिस्तारै बिस्तारै चाहिँ मर्न बाबा भन्दा.
ओहो लेडी के गर्नु त नि इन्टरकम छैन त्यस्तै हो इन्टरकम नहोस् ल ल जाऊ स्ट्यान्ड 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 सो गाइस साइड स्ट्यान्ड सेन्सर हुँदैन त्यही भएर चाहिँ अब सस्तो बाइकमा यसो होस पुऱ्याउनु होला है ड्युक आरसीमा त समस्या भएन के अरे त्यही नि अब लेट्स राइड ल वाह लुक एट द्याट सिनारियो गाइस टक्क मलाई अब सानोमा के हिमालयन लिएर राइड गर्ने सपना थियो क्या मेरो होइन अब वाह अपाचे पनि थियो है फेरि हिमालयन मात्रै होइन सो सानोमा म 8-9 क्लासमा हुने बेलामा होला सायद यो हिमालयन लन्च भएको 2015 कि 16मा होइन 15मा होला सायद लन्च भएको अनि त्यति बेला एकदमै मन थियो क्या गाइस मलाई होइन त्यति बेला म जस्ट 9-10मा पढ्थेँ अनि फ्युचरमा यही बाइकमा म राइड गर्छु भनेर मैले सोचिसकेको थिएँ क्या तर अनि अहिले अब गर्न पाइएको छ खुसी लाग्छ है गाइस अब आफ्नो ड्रिम बाइकहरू आफूले मन परेको बाइकहरू चलाउन पाउँदाखेरि है अब चाहिँ रेस खेलौँ है त गाइस कर्नरिङ रेस हामी त यसरी हो के अरे निड्र्याक गर्न मिल्दैन सो हेर्न सक्नुहुन्छ राम्रो राम्रो खेतहरूको जताततै मूल फुटिरहेको छ है यो ठोक्ला फेरि सो यो केटाहरूले चाहिँ उभिएर चलाउन सक्दैनन् क्या मस्तरी वा टेरिस फार्मिङ हेर्नु न उता सो गाइज आई एम जस्ट डुइङ कम्फर्टेबल राइड मलाई अब स्पिडिङ गर्नु छैन के गर्नु छैन ओहो माछा हेरौँ है गाइज माछा वाओ पौडी खेलेर समातेको रे पौडी खेल समातेको तिमीले साँच्चै पौडी खेलेर समातेको रे सो अब चाहिँ हामी एउटा कर्नरिङ क्लिप लिने भनेको यहाँ है सो पहिलाको पालि फर्स्ट टाइम हामी यहाँ अपाचे ओनर्स ग्रुपको होइन फर्स्ट टाइम हामी साथीहरू भेटेर राइड आएको बेलामा चाहिँ यहीँ आएको थियौँ त्यही भएर सो गाइस हेर्न सक्नुहुन्छ क्या दामी सिन त्यतातिर पहिरो गएको छ है हेर्न सक्नुहुन्छ उता पहिरो गएको सिन है आरसी केटो म 160 200 सो गाइस हेर्न सक्नुहुन्छ क्या दामी भ्यू छ है वाउ क्या दामी भ्यू के यतातिर पनि मस्त सिन देखिन्छ के उतातिर स्याङ्जाको तनहुको सबको सिन देखिन्छ दामी छ ल सो गाइस यो हिमालयन चलाउन चाहिँ मजा छ एकदम मजा छ है तर हल्का गाह्रो छ क्या विथ भन्छ नि विथ ग्रेट पावर कम्स ग्रेट रेस्पोन्सिबिलिटी भनेर क्या अब तपाईँको यो बाइक हेभी छ अनि तपाईँको पावर पनि छ क्या त्यही भएर राम्ररी कन्ट्रोल गर्न नजानेकोले चाहिँ यो गुल्टाउँछ क्या स्योर गुल्टाउँछ क्या
यो चलाएर तपाईँको कर्नरिङ गर्न सक्नु पऱ्यो होइन। यस पावर एग्रेसिभ छैन, जसले पनि चलाउन सक्छ होइन। तर भनौँ न अलिकति एक्सपिरियन्स मान्छे भयो भने बल्ल यसलाई चाहिँ फुल्ली चलाउन सक्छ। सो अब चाहिँ हामी फक्सिङ कोट आइसक्यौँ क्या होइन, हामी चाहिँ आइसक्यौँ फक्सिङ कोट। अब यहाँबाट चाहिँ दामी भ्यू देख्छ एयरपोर्टहरूको यताउति होइन। सो गाइज अब यहाँ एकछिन शीतलमा बसौँ। कस्तो भइरहेको छ प्रदीप सर राइड? धेरैमा अब निस्किन पाइएको छ है। के छ एजिबी ब्लग्स अमन कस्तो कुदेछ आरसी? सुरेश सरको चाहिँ हाम्रो एक्जस्ट हेर्न सक्नुहुन्छ। पहिला लाउड एक्जस्ट थियो फुल सिस्टम, अहिले चाहिँ स्टक छ। त्यो भएर कस्तो नराम्रो लाग्यो सर मलाई। पिकअप विली। सो वेटिङ फर सागर दाई एन्ड दिप दाई। सो गाइज अब चाहिँ हामी ओह्रालो झर्न लगाएको है, यता फक्सिङ कोटबाट तल। अनि ओह्रालो झरेर चाहिँ अब हामी दोबिल्लातिर जान्छौँ। अनि त्यतै खोलाको साइडमा चिल गरेर बस्नु पर्ला नि है। सो अब यहाँ चाहिँ हल्का जाडो जाडो भएको छ, शीतलो शीतलो। अब यहाँतिर चाहिँ जस कर्नरिङ गर्न चाहिँ मिठो ठाउँ छ कि है। अब हल्का हल्का चाहिँ अब भनौँ न शीतलो ठाउँ, रमाइलो ठाउँ छ है, जङ्गलको बिचमा, पोखराबाट एकदमै नजिक। अनि म चाहिँ रिभ्यूहरू गर्न पनि बेला बेलामा आइरहेको छु। क्या राम्रो देखेको क्या अगाडि होइन, ग्रुपमा हिँडेको दाइले क्यामेराबाट खिच्दै हुनुहुन्छ। सो सबैले फर्की हेरिरहेको छन् जे होस्। शीतलो दामी ठाउँ छ कि हेर्नु न। कहाँ बुढो हेर ब्रेक। अनि तपाईँले त्यो ब्रेक लगाएको होइन, तपाईँले किन अफ नगर्नु न? ब्रेक लाइटै बोल्दैन तपाईँको इन्जिन अफ गर्नु हो, तपाईँको पछाडिको लाइटै बोल्दैन के? स्लो होइन सर, तपाईँको यो होइन चाबी अन गरेर ब्रेक दबाएपछि बोल्दा पो लाइट बोल्दा मलाई थाहा हुन्छ तपाईँको ब्रेक लगाउनु होइन। चाबी त अन गर्नु, चाबी चाहिँ अन गर्नु के? यो पछाडिको ब्रेक लाइट चाहिँ बोल्नुपर्छ के? लाइटै बोल्दैन तपाईँको। मैले के भनेको र अरू त होइन हो सर। अब हामीले कन्ट्रोल गर्छौँ नि त। अब तपाईँको पछाडिको ब्रेकै तपाईँको लाइट बोलेको यसरी लाइट बोलेको त थाहा हुन्छ त ब्रेक लाग्यो होइन। चाबी त लाइट त बोल्छ होला नि, पछाडिको ब्रेक लाइट त बोल्छ होला नि। चाबी त अन गरेर चलाउनुहोस् के? होइन के दाजु, मैले तपाईँलाई केही भनेको होइन। तपाईँको लाइट त लाइट बोल्दैन पछाडिको। लाइट यसरी बोल्दै रह, तपाईँले लाइट बोल्नु होइन। स्टार्ट भनेको होइन कि दाजु, तपाईँको यो पछाडिको लाइट ब्रेक लगाउँदाखेरि लाइट बोलेपछि बल्ल पछाडिलाई थाहा हुन्छ कि? मलाई थाहा भएन कि तपाईँले ब्रेक लगाएको। त्यो बुझेँ मैले, यो स्कुटरको प्रब्लम छ, ओह्रालोमा स्पिड गर्नुभयो भन्ने हिसाबले मात्रै हो क्या मैले। होइन हुन्छ हाम्रो त्यो भनौँ न। ल हुन्छ दाजु, केही भन्नु जाउँ न। हुन्छ केही भन् दाजु। सो गाइज हाम्रो दाजुको चाहिँ स्कुटर बिग्रेर चाहिँ के अरे यत्तिकै लिएर आउनु भएको रहेछ। अनि मैले चाहिँ के भने भन्दाखेरि चाहिँ तपाईँको चाबी अन गर्नु होइन, किनभने तपाईँको चाबी अन गरेपछि बल्ल तपाईँले ब्रेक लाउँदाखेरि ब्रेक लाइट बोल्छ। ब्रेक लाइट बोले पो मैले थाहा पाउँछु अनि स्पिडहरू कम गर्न सक्छु, खुल्ला बाटो छ भनेर भनेको। अनि दाजुले चाहिँ अब तिमीहरू स्पिड हल्का बिस्तारै चलाउनु, हजुरहरूले ओह्रालोमा अलिक बिस्तारै चलाउनु भन्नुभएको छ। तर अब हाम्रो त बाइन नै त्यही हो। अब हामीले चाहिँ अब स्पिडिङ गरेर पनि कन्ट्रोलमा गरिन्छ नि त। अब हामीसँग टेक्निकहरू छ, यताउति छ। तर केही छैन गाइस, घरिघरि हुन्छ यस्तो। सो तपाईँ पनि यस्तो बाइकहरू बिग्रेको छ भने चाहिँ प्लिज हेडलाइटहरू बालेर इन्डिकेटरहरू बालेर चलाउने गर्नु होला। सो गाइस जस्ट लुक एट दिस सीन क्या बबाल छ यार। हो लेडिजहरू टिकटक बनाउन हो, केटीहरू पनि टिकटक बनाउन आउँछन् यो ठाउँमा। दिप दाई एकदम मेहनत गर्नुभएको छ दिप दाईले है। अब एकदम क्यामेराको लागि चाहिँ एकदम प्यासन छ क्या दाईमा।
अनि दाइको चाहिँ अब मैले इन्स्टाको लिङ्क राखिदिरहेको हुन्छु नि। दाइको चाहिँ एउटा भाइब्स वेडिङ भन्ने एउटा तपाईँको भनौँ न यो स्टुडियोमा काम पनि गर्नुहुन्छ। अनि दाइहरूले चाहिँ वेडिङमा चाहिँ सिनेमाटोग्राफीहरू गर्ने काम गर्नुहुन्छ गाइस। सो दाइलाई पनि फलो गर्नु होला होइन। अब एकअर्काले सपोर्ट गर्दै जाने त हो। ओहो लेडिजहरू कसको खै के भयो सो गाइस यो लड्कीको चक्कर बाबु भैया त्यस्तो नगर्नु होला। केटी हेर्दै बाइक नचलाउनु होला। It was at this moment that he knew. He fucked up. सो जताततै मूल फुटेछ है गाइज। वाउ। सो मूल फुटेर चाहिँ ट्याक्सी चलाउनेहरूलाई फाइदा भएछ। फ्री वास कार वास होइन भइरहेको छ। जाँदैछु टाढा धेरै टाढा भन्ने गीत मैले सम्झिरहेको छु। सो हेर्न सक्नुहुन्छ खोला बढेर यस्तो भएको छ हालत। अब चाहिँ हामी हल्का उता दोबिल्लातिर जान्छौँ है। ओहो रिभर क्रसिङ आएछ त फेरि एउटा। के लास्ट मजा आयो यार त्यो गर्दाखेरि। खोला हेर्नु न खोला। वाह खोला नाला हेर्दै होइन यस्तरी यस्तो ठाउँमा बाइक चलाउनु चाहिँ मजा छुट्टै हुन्छ क्या। यतातिर चाहिँ केटाहरू लास्ट धेरै केटाहरू चाहिँ पौडी खेल्न नि आउँछन् है। तर अहिले चाहिँ खोला बढेर सायद कसैले पौडीहरू खेलेको छैन होला। सो गाइज वी आर एट डी बिल्ला रेस्टुरेन्ट। सो आरसीमा कडा लुक्स दिँदै हाम्रो भ्रुमभ्रुम नेपाल र पछाडि एजिबी ब्लग्स। सो गाइज हिमालयन चलाएर आरसी चलाएको होइन लास्ट एग्रेसिभले। सही हो। सो गाइस अहिले चाहिँ हामी यतै दोबिल्लातिर छौँ है। हामी पछाडितिर खोला देख्नुभएको छ होला। सो लास्टै घाम लागिरहेको छ। बाइकहरू चाहिँ सब यहाँ लाइनअपमा राखेर चाहिँ हामीले फोटोहरू खिचिरहेको छौँ। सो फोटोहरू हेर्नको लागि चाहिँ इन्स्टामा ड्याङमा फलो गर्नु होला। सबैको सोसियल मिडियाको लिङ्कहरू राखिदिरहेको हुन्छु। सो हेर्न सक्नुहुन्छ क्या राम्रो सिन के तपाईँको। हामीसँग चाहिँ 4वटा अपाचे एउटा हिमालयन र एउटा आरसी रहेको छ है। सिट उसैमाथि कम्फर्टेबल। सिटमाथि पनि यो ज्याकेट राखेपछि चाहिँ एकदमै कम्फर्टेबल भएको छ क्या। सो हेर्न सक्नुहुन्छ खोला बढेर। सो अब फोटोसुट धेरै भयो। अब चाहिँ चल्दिउँ। सो तपाईँलाई चाहिँ स्पोर्ट बाइक मनपर्छ कि यस्तो एडभेन्चर टुरिङ बाइक मनपर्छ होइन। सो अफरोड बाइक भन्नु होला। सो हिमालयनमा चाहिँ यसरी उभिएर चलाउन पाउँछ। सो एकदमै नजिकको होइन। अनि तपाईँलाई अब रोड भयो राम्रो बाटो भएको ठाउँ चाहिँ निर्मल पोखरी है। तपाईँ त निर्मल पोखरी दोबिल्ला साइडतिर आउनुभयो भने भ्यू पनि राम्रो छ रोड पनि राम्रो छ दामी तपाईँलाई हुन्छ नि त। अलि बब्बाले एक्सपिरियन्स हुन्छ क्या।